मेरो प्रियहरू हाम्रो परमेश्वर चाहिँ हामीले मागेको भन्दा पनि बढी दिने परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ है किन जब हामी परमेश्वरसँग माग्छौँ उहाँले चाहिँ हामीलाई कहिले पनि हामीले मागेको कुराहरू कतिपटक चाहिँ अलिकति ढिलो हुनसक्छ तर एउटा कुरो तपाईँले विचार गर्नु हामीले मागेको र उहाँले दिनुहुन्छ र त्यो मात्र होइन तर त्यसमा थपेर दिनुहुन्छ कि है किनभने उहाँले भन्नुभएको जब हामी गलती 4:7 पढ्छौँ उहाँले भन्नुभयो अब उपरान्त तिमीहरू मेरो दास होइनौ तर पुत्र हो भने उत्तराधिकारी पनि हो अरे आमेन हालेलुया यसको मतलब मेरो प्रेर अब हामी परमेश्वरको सन्तान होइन तर उत्तराधिकारी परमेश्वरको सन्तान मात्र होइन उत्तराधिकारी पनि हो कि हालेलुया अनि उहाँसँग माग्नेहरूलाई उहाँले बढी दिनुहुन्छ है किनभने हामी जब अब्राहमको बारेमा हेर्छौँ तब अब्राहमले चाहिँ परमेश्वरसँग एउटा पुत्र मात्रै मागेको थिए वास्तवमा परमेश्वरले अब्राहमलाई पुत्र मात्र होइन तर धन सम्पत्ति सबै थोक परमेश्वरले अब्राहमलाई दिनुभयो भरिपूर्ण बनाउनु भयो ए जग्गा जमिनदेखि लिएर धेरै कुराहरू परमेश्वरले अब्राहमलाई दिनुभयो मेरो प्रियहरू है किन अब्राहमले मागे छोरा तर परमेश्वरले सबै दिनुभयो यसको मतलब मेरो प्रिय परमेश्वरको एउटा उनी हो कि हामीलाई मागेकोभन्दा बढी दिने तर एउटा कुरा हामी विचार गर्नुपर्छ कतिपटक हामी माग्छौँ हाम्रो उता उति बेला आउँदैन अनि हामी निराश हुन्छौँ आत्तिन्छौँ लौना के हुने हो कसो हुने हो परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन हामी आत्तिन्छौँ मेरो प्रियहरू तर तपाईँ एउटा कुरा विचार गर्नुहोस् तपाईँ यदि नआत्तिकन धैर्य गर्नुभयो भने नि अब्राहम हेर्नुहोस् न 25 वर्ष अब्राहमले धैर्य गरे कि है सानो थियो 25 वर्ष थिएन नि त तर अब्राहमले 25 वर्षपछि मात्र छोरा पाए त्यहाँ अगाडि पाएको तर त्यहाँ अगाडि अरू ब्लेसिङ पाए कि है त्यो कारणले मेरो प्रियहरू तपाईँ नातिनुहोस् किनभने परमेश्वर मागेको भन्दा बढी दिने परमेश्वर हुनुहुन्छ उहाँले अब्राहमले एउटा छोरा मात्रै मागेको थियो तर परमेश्वरले धन सम्पत्ति है सबै थोक दिनुभयो अब्राहमलाई परमेश्वरले बढाउनु भयो तपाईँलाई थाहा छ होला अब्राहम लडाइँको लागि पनि गएको थियो राजाहरूसँग है राजासँग लड्न गएको थियो त्यो राजा जमानादेखि लडेर पुरै एकदमै लडाइँमा एक्सपिरियन्स भएको मान्छेसँग गएर जम्मा 300 जना लिएर गयो अब्राहमले त्यो राजाको त लाखौँ थियो होला नि सेना तर अब्राहमले जिते मेरो प्रियहरू विजय भए है आज परमेश्वरले तपाईँलाई पनि हल्कामा विजय दिन चाहनुहुन्छ मागेको भन्दा बढी उहाँ दिनुहुन्छ मेरो प्रियहरू योसेफलाई हेर्नुहोस् न सिधै कुरो है योसेफले दर्शन देखेको थिए चन्द्रमाले ताराहरूले सूर्यले सबैले उसलाई दण्डवत गरेको है 7 ताराहरूले दण्डवत गरेको देखेको थियो उनले तर दण्डवट गरेको देखेपछि पनि उनलाई धेरै कष्ट आयो उनको दाइले उनलाई मिश्र देशमा बेचिदिए त्यसपछि फेरि मिश्र देशमा काम गर्दै थिए तर त मालिकनीको बुढीले आइजानु सुत भनेर तान्यो त्यहाँबाट भागे त भाग्दा पनि उनले पाप नगर्दा पनि उनी जेलमा जान पर्यो है र पनि उनी चाहिँ धैर्य राखि नै राखे राइट टाइम जब आयो नि परमेश्वरले वा हो जानुभयो मिश्र देशको राजा भयो मेरो पियर एक स्टेप कम पदमा मात्रै सबै कुरा योसेफकै हातमा थियो योसेफले मागेको भन्दा बढी परमेश्वरले योसेफलाई दिनुभयो किनभने योसेफ कुर्न जानेका थिए आज परमेश्वरले तपाईँलाई पनि मागेको भन्दा बढी दिन सक्नुहुन्छ हुनसक्ला तपाईँले मागिराख्नु भएको छ हुनसक्ला तपाईँलाई लाग्यो होला कि मलाई मेरो मात्र प्रार्थना परमेश्वरले किन सुन्नुहुन्न मेरो मलाई मात्र किन यस्तो मेरो ब्लेसिङ मात्रै किन आउँदैन होइन मेरो तपाईँको ब्लेसिङ आउँदैछ तर त्यसमा अरू कुरा थपिएर आउँदैछ तपाईँले मागेको भन्दा बढी उहाँले तपाईँलाई दिन गइराख्नु भएको छ मेरो प्रियहरू किनभने जब हामी एबिसीको पुस्तक 3:20 पढ्छौँ त्यहाँ लेखिएको छ हामीले मागेको भन्दा पनि प्रशस्त मात्रामा दिने परमेश्वर उहाँ हुनुहुन्छ है तपाईँले उहाँलाई बढी दिन चाहन्छ मेरो प्रियहरू उहाँले तपाईँले बढाएर उन्नतिमा लान चाहनुहुन्छ टप लेभलमा परमेश्वरले तपाईँलाई पुर्याउन चाहनुहुन्छ हुनसक्ला तपाईँको आशिष चङ्गाई मात्र होला तपाईँको नजरमा तर परमेश्वरको नजरमा तपाईँलाई त गरिबीबाट निकालेर तपाईँलाई एउटा राम्रो बिजनेस दिएर तपाईँलाई बिजनेस म्यान बनाएर है तपाईँलाई बल्ल सँगाइदिने उहाँको योजना हुनसक्छ उहाँको योजना जे पनि हुनसक्छ मेरो तर उहाँको योजना चाहिँ असल हुन्छ खराब कहिले हुँदैन एउटा कुरो तपाईँले विचार गर्नु परमेश्वरले तपाईँ यदि क्रिस्चियन भएर आउनुभएको छ विश्वासी गर्नुभएको छ परमेश्वरमाथि भने परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना चाहिँ राख्नुभएको छ क्या है यदि हामीसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु डिडी फायर मिनिस्ट्रीको फेसबुक च्यानल लिङ्क त्यहाँ क्लिक गर्नुभयो भने त्यो फेसबुक पेज खोलिन्छ तपाईँ त्यहाँ हामीलाई फलो गरेर अनि मेसेज गर्नुहोला है ताकि तपाईँको मेसेज रिप्लाई हुन्छ त्यहाँ अनि तपाईँले प्रार्थनाको विषय राख्न सक्नुहुन्छ त मेरो प्रियहरू मैले तपाईँलाई भन्नुहोस् के भन्छ जब हामी माग्छौँ परमेश्वरसँग
उहाँले नदिने चान्सै हुँदैन कि दिनुहुन्छ 100% दिनुहुन्छ तर उहाँको अनुसार उहाँको इच्छा अनुसारको प्रार्थना हुनु पऱ्यो पहिलो कुरा र दोस्रो कुरा हामी धैर्य राख्न सक्नु पऱ्यो हो कतिपटक आशिष तिर्नु त आउँदैन निराश हुन्छौँ तर आत्तिन चाहिँ कदापि होइन कि लाजसलाई जोराएको थियो बोलाएको थियो तर प्रभु जानु भएन त्यहाँ तब लाजरस मर्यो चार दिनसम्म लास भयो गनाए बल्ल प्रभु जानुभयो त्यही मरेको लासलाई बिउजाउनु भयो है मिराकल भयो कि भएन ठुलो काम पछि लाजर परमेश्वरसँगै प्रभुसँगै हिँड्थे लाजरस है आज परमेश्वरले तपाईँलाई ठुलो ब्लेसिङ दिन गइराख्नु भएको छ तपाईँले मागेको भन्दा बढी उहाँ दिने परमेश्वर मत्ती 7:11 त्यही भन्छ मत्ती 7:7 हामी चाहिँ 11 पढ्यो भने मागा त तिमीहरूले पाउनेछ खोज त तिमीहरूले भेटाउनेछ ढकढका त तिमीहरूको लागि उगारिनेछ किनभने जसले माग्छ त्यसले पाउँछ जसले माग्छ हेर्नुहोस् है जसले माग्छ परमेश्वरसँग त्यसैले पाउँछ जसले खोज त्यसैले भेटाउँछ जसले ढकढकाउँछ त्यसको रागिने ढोका खोलिनेछ कि तिमीहरूको छोराले रोटी माग्दा को चाहिँ यस्तो बाबु होला जसले चाहिँ आफ्नो छोराले रोटी माग्दा चाहिँ ढुङ्गा दिन्छ कि तिमीहरूको छोराले रोटी माग्दा तिमीहरू ढुङ्गा दिन्छौ अथवा तिमीहरूको छोराले माछा माग्दा साप देलौ यदि तिमी दुष्ट पापी मानिस भएर त आफ्नो छोराछोरीहरूलाई जे मागेको छ त्यही दिन्छौ असतुक दिन जान्दछौ भने स्वर्गमा रहनुहुने तिम्रो पिताले तिमीले मागेको भन्दा असल गरेर बढी गरेर दिन के सक्नुहुन्न र के तपाईँ चाहिँ अब तपाईँको छोराले चाहिँ रोटी माग्दा तपाईँले चाहिँ ला ढुङ्गाहरू छैन रोटी सोटी भनेर ढुङ्गा दिनुहुन्छ र आफ्नो गाँस आफूले नखाउनिकन आफ्नो भएको रोटी पनि त दिनुहुन्छ नि तपाईँले छोराछोरीहरूलाई आफू भोकै बसेर मम्मी मलाई माछा खानु ला मलाई अन्डा खानु ला भनेदेखि सर्प खोजेर सर्पको मासु खुवाउनुहुन्छ र छोराछोरीलाई होइन नि त भन्छ तपाईँ पापी भएर पनि मानिस के हो पापी नै हो भन्छ मानिस पापी भएर पनि यदि आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछ भने स्वर्गको पिताले के असल थोक दिनुहुन्न होला स्वर्गको पिताले के माएको भन्दा बढी दिनुहुन्न होला र उहाँले दिनुहुन्छ मेरो प्रियहरू 100% तपाईँको आशिष चाहिँ परमेश्वरसँग हुन्छ तर कतिपटक परमेश्वरले उत्तर दिनुहुन्न हाम्रो परीक्षा चलिरहेको हुन्छ हामी चाहिँ के गर्छौँ त्यो बेला है परमेश्वरले हामीलाई आशिष नदिँदा हामी के गर्छौँ त्यो पनि प्रभुले चेक गर्न सक्नुहुन्छ अथवा चाहिँ उहाँले हामीलाई बढाएर दिनको लागि उहाँको योजना ठुलो छ हाम्रो जीवनमा बढाएर दिनको लागि उहाँले त्यो आशिषलाई रोकेर राख्नुभएको छ मेरो प्रियहरू त्यो आशिषलाई तपाईँले नगवाउनुहोस् त्यो आशिषलाई पाउनको लागि मेरो प्रियहरू तपाईँ परमेश्वरमा निरन्तर प्रार्थना गर्दै जानुहोस् बढ्दै जानुहोस् के है कतिजना बिजीको हुन्छ ए प्रार्थना साधना गरेर हाँदो रहेछ ए भन्दिनँ अब प्रार्थना साधनामा गर्दिनँ यत्रो वर्ष भयो यार 1 घन्टा घोडा टेकेर प्रार्थना गर्ने अह कहिले होइन उत्तर आउने तपाईँको बेस्ट आउँदैछ तपाईँको बेस्ट ब्लेसिङ तपाईँको ब्रिलियन्ट ब्लेसिङ पाउँदैछ अब त्यहाँ प्रार्थना छोड्नु भयो भने फुत्कियो फेरि सैतान चाहन्छ नै त्यही तपाईँको मेहनत खेर जाओस् अनि तपाईँले मौका दिनुहुन्छ सैतानलाई भने सैतानले काम गर्छ त्यहाँ सैतानलाई मौका नदिनुहोस् परमेश्वरलाई मौका दिनुहोस् यस्तो हो कि हाम्रो र परमेश्वरको योजनामा आकाश जमिनको फरक हुन्छ कि है हामीले एउटा सोचिरहेको हुन्छ परमेश्वरले एउटा सोचिरहनु हुन्छ परमेश्वरको योजनालाई बुझ्न सकिँदैन मेरो प्रियहरू उहाँ महान परमेश्वर उहाँ ठुलो ठुलो सोच्ने परमेश्वर हामी यत्रोको सोचिरहेको हुन्छौँ है उहाँले हामीलाई के बनाउन खोजिरहनु भएको छ त्यो हामीलाई थाहा छैन तर उहाँले बनाएर छोड्नुहुन्छ कि त्यही कारणले उहाँ माएको भन्दा बढी दिने परमेश्वर हुनुहुन्छ चाहे जोसुकै होस् उहाँले मागेको भन्दा बढी नै दिनुहुन्छ मेरो प्रियहरू त्यो कारणले तपाईँ पनि परमेश्वरसँग मागिरहनु भएको छ भने निरन्तर प्रार्थनामा लागिरहनु पहिलो थेसलोनिकी 5:17 त्यही भन्छ निरन्तर प्रार्थना गरिरह आमेन निरन्तर प्रार्थना गर्नुहोस् मागेको कुरालाई परमेश्वरले बढाएर दिनुहुन्छ तपाईँको जीवनमा परमेश्वरको योजना ठुलो छ है इस्रायलीहरूले के गरे परमेश्वरसँग छुटकारा मात्रै मागेका थिए परमेश्वरले छुटकारा मिश्र देशबाट छुटकारा मात्रै दिनु भएन छुडाएर उनीहरूलाई दुध र मह बग्ने देशमा लानुभयो कनान देशमा लानुभयो आशिषै आशिष है मागेको भन्दा बढी दिनुभयो तपाईँलाई पनि आज मागेको भन्दा बढी दिन सक्नुहुन्छ परमेश्वर तपाईँले सोचेभन्दा बढी कार्य परमेश्वरले तपाईँको लागि गर्न सक्नुहुन्छ तर तपाईँ के निरन्तर प्रार्थनामा हुनुहुन्छ अझै यदि प्रार्थना छोड्नु भएको छ भने फेरि आजदेखि कन्टिन्यू गर्नुहोस्
तपाईको आशिष ठुलो छ मायाको भन्दा बढी तपाईले पाउनु तपाई परमेश्वरको पुत्र हो तपाई परमेश्वरको सन्तान हो तपाई उत्तराधिकारी हुनै सक्दैन तपाईले मायाको कुरा नपाउनको लागि तपाईले मायाको भन्दा बढी परमेश्वर तपाईलाई दिनुहुन्छ आमेन हालेलुया